स्वागत छ सम्पूर्ण विद्यार्थी भाई बहिनीहरुलाई मेरो युट्युब च्यानल इकोनोमिक्स एन्ड मार्केटिङ संसारमा पुनः म उपस्थित भइसकेको छु। इकोनोमिक्स को एउटा टपिक लिएर विगतको दिनमा मैले एउटा भिडियो अपलोड गरेको थिए फ्याक्टर्स अफ प्रोडक्शन भन्ने टपिकमा। त्यहाँ मैले दुईटा फ्याक्टर्स अफ प्रोडक्शनको चर्चा गरेको थिए, ल्यान्ड र लेबर। भिडियो लेङ्दी हुन्छ भन्ने कारणले गर्दा मैले दुईटा मात्र फ्याक्टर्स अफ प्रोडक्शन चर्चा गरेको थिए र आजको यो भिडियोमा बाँकीको दुईटा फ्याक्टर्स अफ प्रोडक्शनको चर्चा गर्न गइरहेको छु। यसमा पनि फ्याक्टर्स अफ प्रोडक्शन पहिला के हो बताइदिन चाहिरहेको छु म। फ्याक्टर्स अफ प्रोडक्शन भनेको फ्याक्टर्स अफ प्रोडक्शन आर इनपुट्स अर रिसोर्सेज विच आर युज टु प्रोड्युस अदर गुड्स एन्ड सर्भिसेज। उत्पादनका साधनहरू ती साधनमा स्रोतहरू हुन् जसलाई प्रयोग गरेर हामी अन्य कुनै वस्तुहरू बनाउन सक्छौँ। अनि देयर आर फोर फ्याक्टर्स अफ प्रोडक्सन भनिन्छ, ल्यान्ड, लेबर, क्यापिटल, अर्गनाइजेसन, जसमध्ये दुईवटामा अरू भिडियोमा चर्चा गरिसकेको छु ल्यान्ड र लेबरको बारेमा। आज बाँकी रहेको क्यापिटल र अर्गनाइजेसनको बारेमा यो भिडियो बनाउन गइरहेको छु। अब चर्चा गरौँ क्यापिटल, वाट डु मिन बाई क्यापिटल। त जसरी ल्यान्डमा हामी भन्यौँ अल दोज नेचुरल रिसोर्सेस, जस्तै क्यापिटलमा के भनिन्छ, अल दोज म्यानमेड थिङ्स, अल दोज man-made things which are used for the further production of other goods or services are known as capital. ती सबै मानव निर्मित चिजहरू सामानहरू जसलाई प्रयोग गरेर अन्य कुनै वस्तुहरू बनाउन सक्छौँ त्यसलाई नै हामी पुँजी भन्छौँ। यसरी पनि भने हुन्छ, capital are all those man-made goods which are used for accumulation of wealth, यानि कि धन कमाउने उद्देश्यले कुनै वस्तुलाई प्रयोग गरेर अन्य कुनै वस्तु बनाउँछ भने तिनीहरूलाई, ती चिजहरूलाई, ती सामानहरूलाई हामी क्यापिटल भन्ने गर्छौँ। देयर आर सम फिचर्स मेन्सन इन द व्हाइट बोर्ड, पालो पालोमा यो बुझाउन चाहन्छु। पहिलो फिचर्स रहेको छ अ म्यानमेड फ्याक्टर, मैले भनिहालेँ अल दोज क्यापिटल आर मेड बाई द म्यान, दे आर नट मेड बाई द नेचर, दे आर म्यानमेड। इट मिन्स म्यान अर ह्युमन बिङ्स ह्याज मेक दोज अल क्यापिटल सच एज, क्यापिटल इक्जाम्पल भन्दाखेरि मेसिन्स क्यापिटल हो हाम्रो, जसरी अफिसमा प्रयोग हुने फ्यानहरू छ, टुल्सहरू छ, इक्विपमेन्ट्सहरू छ, जति क्यास भयो प्राइस हाम्रो क्यास जुन हुन्छ रुपियाँ त्यो पनि मान्छेले बनाएको हो, सब हाम्रो पुँजीमा पर्ने गर्छ, क्यापिटलमा पर्ने गर्छ। अर्को छ प्यासिभ फ्याक्टर, क्यापिटल इज अल्सो प्यासिभ फ्याक्टर, इट मिन्स क्यापिटल क्यान नट डु एनीथिङ अर इट क्यान नट डु एनी एक्सन इन फ्याक्टर्स अफ प्रोडक्सन या अन प्रोड्युसिङ गुड्स एन्ड सर्भिसेज विदाउट द हेल्प अफ अदर फ्याक्टर्स अफ प्रोडक्सन। क्यापिटललाई पनि युजमा ल्याउनको लागि हामी अन्य कुनै फ्याक्टर्स अफ प्रोडक्सनको युज लिनै पर्छ, हेल्प लिनै पर्छ। त्यही भएर फ्याक्टर्स अफ प्रोडक्सन भनेको, फ्याक्टर्स अफ प्रोडक्सनमा हाम्रो क्यापिटल भने, क्यापिटललाई के भनिन्छ त अ प्यासिभ फ्याक्टर। क्यापिटल चाहिँ निष्क्रिय साधन हो, उसले चाहेर पनि आफै केही गर्न सक्दैन, उसलाई युजमा ल्याउनको लागि अन्य कुनै साधनहरूको प्रयोग हामी गर्छौँ। अर्को रहेको छ मोबाइल फ्याक्टर, मोबाइल फ्याक्टर भन्नुको मतलब गतिशील साधन। यो पोइन्ट मैले पहिला पनि चर्चा गरिसकेको छु, मोबाइल भनेको हिँडुल गर्न सक्ने। इट मिन्स एज क्यापिटल इज मेड बाई द ह्युमन बिङ्स अर क्यापिटल आर द म्यानमेड गुड्स अर थिङ्स, दे क्यान बी मुभ फ्रम वान प्लेस टु एनदर, दे हेभ द क्यारेक्टरिस्टिक्स अफ ट्रान्सफरेबिलिटी, दे हेभ क्यारेक्टरिस्टिक्स अफ डिभिजिबिलिटी, त्यहाँ डिभाइड पनि गर्न मिल्छ, एक ठाउँबाट अर्को ठाउँमा लग्न ल्याउन पनि सजिलै मिल्छ। अर्को छ अ टेम्पोररी फ्याक्टर, इट मिन्स जसरी ल्यान्डमा पढ्यो पर्मानेन्ट फ्याक्टर, त्यसको जस्ट अपोजिट क्यापिटलमा के भनेको छ अ टेम्पोररी फ्याक्टर। इट मिन्स हामी जब क्यापिटल प्रयोग गर्न थाल्छौँ त्यहाँ डेप्रिसिएसन हुन्छ, वाइल वी गोज अन युजिङ द क्यापिटल आफ्टर सम टाइम देयर एक्जिस्ट केस अफ डेप्रिसिएसन, त्यहाँ मूल्यह्रास हुन्छ। मूल्यह्रास हुँदाखेरि हामी त्यो मसिनहरूलाई, इक्विपमेन्ट्सहरूलाई कि त रिप्लेस गर्नुपर्छ, त्यसलाई कपालमा हामीले फालिदिनुपर्छ, यानि कि त्यो सधैँको लागि रहँदैन, क्यापिटल सधैँको लागि रहँदैन। अर्को छ इलास्टिक सप्लाई, एज क्यापिटल आर मेड बाई द म्यान अर क्यापिटल आर म्यान मेड थिङ्स, देयर सप्लाई क्यान बी इन्क्रिज अर डिक्रिज एकर्डिङ टु द निड एन्ड वान्ट अफ द ह्युमन बिङ्स। जसरी मान्छेले बनाएको यो मेसिनहरू, औजारहरू हो क्यापिटल भनेको,
तिनीहरूलाई आफ्नो आवश्यकता अनुसार बढाउन सकिन्छ घटाउन सकिन्छ, त्यही हो इलास्टिक गेज सप्लाई भनेको लोचदारा आपूर्ति। अब हामी अर्को लास्ट फ्याक्टर्स अफ प्रोडक्सन, सबभन्दा महत्त्वपूर्ण फ्याक्टर्स अफ प्रोडक्सन पढ्न गइरहेको छु, अर्गनाइजेसन। र अर्गनाइजेसनको कुरा गर्दाखेरि जसरी एउटा फ्यामिलीको म कुरा गर्छु, फ्यामिलीमा दुई दाजुभाइ हुनुहुन्छ, दुई दाजुभाइले जति काम गरे पनि यदि त्यो फ्यामिलीमा कुनै गार्जियन हुनुहुन्न भने त्यो फ्यामिली राम्रै चल्न सक्दैन, अर्गनाइज हुन सक्दैन। त्यस्तै मानौ हामीसँग ल्यान्ड लेबर क्यापिटल छ, तर ती ल्यान्ड लेबर क्यापिटललाई अर्गनाइज गरिदिने कुनै मान्छेको समूह छैन भने त्यो ल्यान्ड लेबर क्यापिटल राम्ररी प्रयोग हुन सक्दैन। त्यही हो अर्गनाइजेसन। अर्गनाइजेसनलाई हामी इन्टरप्राइजको नामले पनि चिन्न सक्छौँ, इन्टरप्राइज। र अर्गनाइजेसन डिफ्रेन्ट टाइप्सको हुनसक्छ, सोल ट्रेडिङ, पार्टनरसिप, जोइन्ट स्टक, यो इक्जाम्पल्स हो अर्गनाइजेसनको। र अर्गनाइजेसनको डिफिनेसन भन्दाखेरि अर्गनाइजेसन आर सच टाइप अफ फ्याक्टर्स अफ प्रोडक्सन विच अर्गनाइजेज द अदर फ्याक्टर्स अफ प्रोडक्सन। यो यस्तो उत्पादनको साधन हो जसले अन्य उत्पादनका साधनहरूलाई सङ्गठित गर्ने काम गर्छ। या अर्गनाइजेसन इज अ ग्रुप, अर्गनाइजेसन इज मेड अप अफ ग्रुप अफ पर्सन्स वर्किङ टुगेदर टु अप्टेन अ सर्टेन गोल्स। एउटा निश्चित उद्देश्य प्राप्ति गर्नको लागि दुई वा दुईभन्दा बढी मान्छेहरूको समूहले जुन अन्य उत्पादनका साधनलाई सङ्गठित पारेर अगाडि हिँड्छन् त्यसलाई हामी सङ्गठन भन्छौँ। सङ्गठनको फिचर्स चर्चा गर्दाखेरि पहिलो फिचर्स रहेको छ अर्गनाइजेसन अफ प्रोडक्सन। जस्तै वाइल्ड डुइङ प्रोडक्सन वी निड मेसिनरी, र मेटेरियल्स, टुल्स, इक्विपमेन्ट्स। दोज अल रिक्वायर्ड इक्विपमेन्ट्स, मेटेरियल्स आर म्यानेज्ड अर अर्गनाइज बाई द अर्गनाइजेसन। त्यसैले भनिन्छ अर्गनाइजेसन अफ प्रोडक्सन। अर्को रहेको छ रिस्क टेकिङ एन्ड अनसर्टेनिटी बियरिङ। रिस्क टेकिङ एन्ड अनसर्टेनिटी बियरिङको मतलब जति पनि रिस्कहरू आउने गर्छ, अनसर्टेनिटीहरू आउने गर्छ, त्यसलाई बेयर गर्ने, रिस्कलाई कसरी हटाएर अगाडि बढ्ने काम चाहिँ अर्गनाइजेसनले गर्छ। र एउटा उखान टुका पनि छ भन्ने गरिन्छ, हायर द रिस्क हायर द प्रोफिट, लोवर द रिस्क लोवर द प्रोफिट। जुन अर्गनाइजेसनले हायर रिस्क लिएको छ अभियसली द्याट अर्गनाइजेसन पार्टिकुलराइजेसन अन्स मोर प्रोफिट भनिन्छ। त्यही भनिएको छ रिस्क जति पनि एसोसिएटेड हुन्छ अर्गनाइजेसनमा त्यो बेहोर्ने काम पनि अर्गनाइजेसनको हो। र अनसर्टेनिटी भोलिको दिनमा के हुनसक्छ, त्यो संस्था चल्ला कि नचल्ला, त्यो प्रड्युस भएको सामान बिक्री हुनसक्छ कि सक्दैन, उसले करोड लगानी गरेर कुनै सङ्गठन खोलेको छ, फ्याक्ट्री खोलेको छ, त्यो फ्याक्ट्री चल्न सक्छ कि सक्दैन, त्यो अनिश्चितता छ, यानि कि सर्टेन छैन। त्यो सर्टेन बियरिङ गर्ने, वहन गर्ने, अनिश्चितता वहन गर्ने काम पनि अर्गनाइजेसनको रहेको छ। अर्को छ प्रोफिट मोटिभ। द लास्ट अर फाइनल मोटिभ अफ एनी अर्गनाइजेसन इज टु अर्न प्रोफिट, बिकज विदाउट प्रोफिट द ग्रोथ अफ अर्गनाइजेसन क्यान नट बी डन। बिना नफाको संस्थाको ग्रोथै हुन सक्दैन, संस्था चल्न पनि सक्दैन। त्यही भएर अन्तिम लक्ष्य चाहिँ कुनै पनि संस्थाको प्रोफिट मोटिभ हुन्छ। अर्को छ डाइरेक्सन, सुपरभिजन एन्ड कन्ट्रोल। यो भन्नुको मतलब हाम्रो अर्गनाइजेसनले कुन काम कसरी गर्ने त्यो डाइरेक्ट पनि गर्छ, डाइरेक्सन दिन्छ उसले कि कुन वर्करले कसरी काम गर्ने हो, कुन मसिन कसरी कसले चलाइदिने हो, कुन र मेटेरियल के को लागि प्रयोग गरिदिने हो, सारा डाइरेक्सन दिने पनि काम अर्गनाइजेसनको हो। त्यो डाइरेक्सन अनुसार सुपरभाइज गरिदिने पनि काम संस्थाको हो। र जुन डाइरेक्सन पाएर सुपरभाइज गर्ने काम गरेको छ त्यो यदि राम्रो काम भइरहेको छैन भने कन्ट्रोल गरिदिने, यदि जुन उहाँहरूले सेट अफ प्लान दिनुभएको छ काम गर्नको लागि त्यो प्लान अनुसार काम चलिरहेको छैन भने त्यसलाई कन्ट्रोल गर्ने, के डेभिएसन भएको छ, किन त्यहाँ सोचेअनुसार प्लानिङअनुसार काम भएन, त्यसलाई कन्ट्रोल गर्ने पनि काम कसको हो त संस्थाको हो। अब रहेको छ अन्तिम हाम्रो ग्रुप अफ पर्सन्स। ग्रुप अफ पर्सन्स भनेको मानिसहरूको समूह, मानिसहरूको समूह भन्दाखेरि अर्गनाइजेसन इज अ ग्रुप अफ पर्सन्स वर्किङ टुगेदर विथ द एम अफ फुलफिलिङ सर्टेन गोल। यो मान्छेहरूको समूह सबजनाको एउटै उद्देश्य हुन्छ, जो संस्थाले सोचेको हुन्छ नफा कमाउने त्यही उद्देश्य पुरा गर्नको लागि सम्पूर्ण जति मान्छेहरूको समूह हुन्छ उनीहरूले एकै उद्देश्य लिएर एउटै दिशामा उनीहरू अगाडि बढ्छन्। त्यही भएर भनिएको छ ग्रुप अफ पर्सन्स। यति कुरा हाम्रो फिचर्समा हो। यदि केही नबुझेको कुराहरू छ, केही पोइन्टहरू नबुझेको छ भने कमेन्ट मार्फत लेख्न सक्नुहुन्छ। र मेरो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानल इकोनोमिक्स एन्ड मार्केटिङ संसारलाई
सब्सक्राइब कर दिनु होला, बेल आइकन थिच दिनु होला र मैले सकेसम्म दुबै विषयलाई जोड्ने कोसिस गरेको छु, इकोनोमिक्सको भिडियोहरु पनि र मार्केटिङको भिडियोहरु पनि कक्षा 11 र 12 को लागि। र मलाई आशा छ कि भिडियो मन परेको छ, केही सल्लाह सुझाव छ भने कमेन्ट मार्फत लेख दिनु होला। त्यति भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।